यहाँ सबैजनालाई जय मसीह अनि स्वागत छ। अनि मौसम बदलिँदैछ, रुममै बसेर पनि न्यानो कपडा लगाउनु परेको छ, तर हाम्रो परमेश्वर कहिले पनि बदलिनुहुन्न। हामी परमप्रभु परमेश्वर सधैँ एउटै हुनुहुन्छ अनि एक समानको हुनुहुन्छ। यो चाहिँ सबैभन्दा शक्तिशाली कुरा हो। अनि कसैले भनेका छन् कि प्रार्थना गर्ने व्यक्तिसँग म साह्रै डराउँछु भनिकन है, अगमबानीसँग अनि अरू थुप्रै कुराहरू चिन्हहरूसँग भन्दा पनि प्रार्थना गर्ने व्यक्तिसँग म डराउँछु। किन भन्दाखेरि जब कसैले प्रार्थना गर्छ परमेश्वरले काम गर्नुहुन्छ। अनि तपाईँहरू प्रार्थना गर्नलाई सायद हुनुपर्छ यो टिम अनि यो सङ्गति अनि प्रार्थनाको लागि खडा भएको हुनुपर्छ। अनि यो चाहिँ शक्तिशाली कुरा हो। अनि मेरो जीवनमा पनि म जसले चाहिँ मेरो लागि प्रार्थना गर्नुहुन्छ, मेरो लागि प्रार्थनाको धाँधोमा उभिदिने व्यक्ति चाहिँ मेरो सबैभन्दा ठुलो सम्पत्ति हो भनिकन मैले भन्छु। अनि कतिपटक मैले वचन रेकर्ड गर्दै गर्दा, वचनहरू प्रचार गर्दै गर्दा त्यो एकदमै खुल्लम खुल्ला भन्ने पनि गर्छु। अनि प्रार्थना भन्ने कुरा हाम्रो लागि धेरै शक्तिशाली कुरा हो। अनि परमेश्वरमा एकदमै आशु प्रार्थनाको लागि हामी जुटेका छौँ, आराधनाको लागि जुटेका छौँ। अनि यो चाहिँ एकदमै असाधारण कुरा ल्याउने एउटा बहाव अनि एउटा हेल हो। यो चाहिँ परमेश्वरलाई धन्यवाद भएको। प्रार्थना गर्नु सबैभन्दा पहिले पवित्र आत्मा बिना अनि उहाँको उपस्थिति बिना, परमेश्वरको निगाह र कृपा बिना हामी केही पनि गर्न सक्दैनौँ। हामी घन्टौँ वचन बोलाउँला, हामी घन्टौँ वचन सुनाउँला, सङ्गतिमा बसौँला, तर त्यसले केही अर्थ पुऱ्याउँदैन। तर पवित्र आत्माले जब छुनुहुन्छ, पवित्र आत्माले जब अभिषेक बगाउनुहुन्छ, त्यहाँ चाहिँ जीवन परिवर्तन हुन्छ। त्यसकारण गर्दा हामी पवित्र आत्मालाई यो समयमा अनि विशेष गरी यीशु ख्रीष्टलाई हामी सहायता माग्नेछौँ। आउनुहोस् हामी शिर निहुराएर प्रार्थना गरेर अघि बढ्नेछौँ। शक्तिशाली परमेश्वर जसको हामी सेवा गर्दछौँ, हामी साधारण जाति होइनौँ, साधारण मानिस होइन, हामी चाहिँ असाधारण व्यक्तिहरू हौँ। किनकि असाधारण परमेश्वर तपाईँको अगाडि हामी उभिँदछौँ, तपाईँको कृपा र निगाहमा हामी चल्न पाएका छौँ। प्रभु आजको यो बिहानीमा, यो साँझमा प्रभु परमेश्वर अनि तपाईँले हामीलाई दिनुभएको यो मौकाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा बोल्नेलाई अनि सुन्नेलाई तपाईँको अभिषेक, तपाईँको नियन्त्रण र तपाईँको अगुवाईमा राख्नुहोस्। आज हामी जे पनि बोल्नेछौँ, जे पनि सुन्नेछौँ, केवल तपाईँको महिमाको लागि र तपाईँबाट आएको कुरा मात्रै भएका हुन्। सबै कुरालाई काटछाँट गर्नुहोस्, सच्याउनुहोस् र केवल तपाईँको महिमा हुने कुरा र हामीलाई तपाईँको महिमातर्फ खिच्ने कुरा मात्रै आज प्रचार भएका हुन्। आज चाहिँ प्रभु त्यो चाहिँ अस्तित्वमा आएको होस्। बाँकी सबै कुरालाई हामी तपाईँको हातमा राख्छौँ। कृपा गरिदिनुहोस्। दुष्टले, शत्रुले हाम्रो विरुद्धमा अनि आजको वचनको सेवाको विरुद्धमा बनाएका सबै युक्ति योजनालाई, त्यसका हात हतियारलाई येशूको नाउँमा हामी रद्द गर्दछौँ। अनि तपाईँको विजयलाई हामी घोषणा गर्दछौँ। हामी हर एकसँग हुनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ एकमात्र येशू प्रभुको नाउँमा। आमेन, आमेन, हालेलुया। यहाँनिर म तपाईँहरूको बिचमा आज यहोशूको पुस्तकबाट यहोशू 7को 1 पदलाई मात्रै पढ्नेछु। यहोशूको पुस्तक 7 अध्यायको 1 पद। तर नाशको निम्ति अर्पण गरिएका कुरामा इस्राएलीहरूले अपराध गरे। इस्राएलीहरूले अपराध गरे किनकि आकानले जो यहुदा कुलको जेरहको छोरो जब्दी, त्यसको छोरो कर्मीको छोरो थियो, नाशको निम्ति अर्पण गरिएका मालबाट केही कुरा लियो। त्यसकारण परमप्रभुको क्रोध इस्राएलीहरूमाथि दन्कियो। हालेलुया, हालेलुया। हुन त आज हामीले म, मेरो परिवार र मण्डलीको बारेमा हेर्दैछौँ, तर पनि मैले यहाँनिर रोजेको खण्ड अलिक फरक छ। सबैभन्दा पहिला म अनि मेरो परिवार र मण्डली, यो चाहिँ एक अर्कासँग सम्बन्धित कुरा हो। जब म ठिक हुन्छु, मेरो परिवार ठिक हुन्छ। जब मेरो परिवार ठिक हुन्छ अनि मेरो मण्डली ठिक हुन्छ। जब मेरो मण्डली ठिक हुन्छ, त्यसले देशलाई अनि संसारलाई सही प्रभाव पार्दछ। अनि मैले धेरै कुराहरू खोज्छु, धेरै कुराहरू गर्छु। मैले सेकुलर बेसी बाहिरको कुरा भन्दा वचनकै कुरा चाहिँ अध्ययन गर्ने मलाई मनपर्छ। अनि हेर्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि जब हामी परमेश्वरको भयमा रहन्छौँ नि, एउटा कुरा चाहिँ मैले पत्ता लगाएको, एउटा चुरो पत्ता लगाएको कुरा चाहिँ के भन्दाखेरि, जब म कोही पनि इन्डिभिजुअल व्यक्ति, कोही पनि सिङ्गल व्यक्ति, जो पनि कोही पनि व्यक्ति चाहिँ परमेश्वरको भयमा रहन्छ, त्यसपछि उसको परिवारमा अनि त्यसपछि उसको मण्डलीमा त्यतिकै स्वतः नै त्यसमा चाहिँ आशिष आउँदो रहेछ। मेरो पहिचान परमेश्वरको भयबाट आउँदछ। मेरो पहिचान परमेश्वरको भयबाट आउँदछ। मेरो परिचय परमेश्वरको भयबाट आउँदछ। मेरो प्रख्याति चाहिँ परमेश्वरको भयबाट आउँदछ। मेरो प्रशस्तता, प्रसिद्धता परमेश्वरको भयबाट आउँदछ। दुईवटा व्यक्तिको बारेमा हामीलाई थाहा छ नि बाइबलमा। एकजना यहोशू, जसले आखिरमा आइकन भन्दछन्, हे इस्राएलीहरू, तिमीले चाहिँ आज रोज तिमीले चाहिँ परमेश्वरको सेवा गर्छौ, अन्य जातिहरूको देवताहरूको सेवा गर्छौ। यहोशूले भन्छन्, म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछौँ। यहोशूको जीवनमा परमेश्वरको भय थियो। यहोशूको जीवनमा परमेश्वरसँगको सङ्गति थियो।
जब उनीहरूले भेद लिन गए, तपाईँलाई थाहा छ प्रस्थानको घटनाहरू, मूसाले चाहिँ भेद लिन पठाए जासुस गर्नको लागि। उनीहरू कनान देशमा नपुग्दै उनीहरूलाई जाऊ गएर आऊ भन्दाखेरि 12 कुलबाट 12 जना पठाउँदै गर्दाखेरि यहोशूले भन्दछन् परम प्रभुले हामीलाई सहायता गर्नुभयो भने हामी त्यो देशलाई जित्नेछौँ, त्यो देशलाई हामी के गर्नेछौँ, कब्जा गर्नेछौँ। यहोशूभित्र परमेश्वरसँगको सम्बन्धको हृदय थियो, यहोशूभित्र परमेश्वरको भय थियो, अनि त्यो भयले उनलाई ठिक बनायो र उनको परिवारलाई ठिक बनायो। त्यति मात्रै होइन, सम्पूर्ण इस्राएली जातिहरूलाई मण्डलीको बिचमा यहोशूलाई एउटा अगुवा अनि नेतृत्वकर्ता बनायो। एउटा कुराले है, धेरै कुराहरू छन् यसको विषयमा हामीले खोतल्न थाल्यो, स्टडी गर्न थाल्यो, टिचिङको कुरामा गयो भने हामीलाई धेरै सेसनहरू घन्टौँ अनि हप्तौँ अनि महिना पनि लाग्न सक्छ। तर एकदमै सरल तरिकाले र सर्टकटमा छोटो गरेर मैले यो भन्न चाहन्छु, जब कसैको जीवनमा, जब कसैको हृदयमा परमेश्वरको भय हुन्छ नि, त्यसले सबै कुरालाई ठिक पार्छ, त्यसले सबै कुरा ठिक पार्छ। आज तपाईँहरू मेरो हृदयमा परमप्रभुको भय छ भने नि तपाईँहरू मेरो परिचय, तपाईँहरू मेरो परिवारको पहिचान र हाम्रो देशप्रतिको हाम्रो भूमिका अनि हामीले पार्ने प्रभाव सबै कुरा चाहिँ ठिक हुन्छ, ठिक हुन्छ। एउटा कुरा, त्यसको जरो, त्यसको कुञ्जी, त्यसको चाबी चाहिँ एउटा कुरा छ, कतिको परमेश्वरको भय तपाईँहरू मेरो हृदयमा छ। द्याट डज म्याटर। त्यसमा चाहिँ अर्थ राख्दछ। हामीसँग परमेश्वरको भय छैन भने हामी जहाँ गए पनि, जस्तो सुकै अहदामा पुगे पनि हामी केही पनि गर्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। परमेश्वरको भय तपाईँहरू मेरो जीवनमा छ के? परमप्रभुको भय नै ज्ञानको सुरुवात, बुद्धिको सुरुवात हो भन्ने परमेश्वरको वचन भन्छ। अनि अर्को व्यक्ति योसेफको बारेमा हामी हेर्दै गर्दाखेरि योसेफको जीवनमा परमेश्वरको भय थियो। परमप्रभुको वचनले भन्छ योसेफ जहाँ जाँदै गर्दाखेरि पनि परमप्रभु योसेफसँग हुनुहुन्थ्यो। अनि योसेफले परमेश्वरको भयमा जिउँदै गर्दाखेरि, जेलमा जाँदै गर्दा, दासत्वमा जाँदै गर्दा, सबै कुरामा जाँदै गर्दाखेरि उनीमा चाहिँ एउटा कुरा थियो, उनले चाहिँ परमेश्वरको भयमा जिउँदथे। उनको पहिचान अनि उनको परिचय चाहिँ परमेश्वरसँग जोडिएको थियो अनि बनिएको थियो। अनि पछिबाट त्यो योसेफको जीवनमा नि योसेफका दुईवटा छोरा एफ्राइम र मनश्शे जन्मे नि उनीहरू चाहिँ 12 कुलमाथि गन्ती भए। हेर्नु त कति असल कुरा छ, कति भयानक कुरा छ। त्यति मात्र होइन, योसेफ चाहिँ मिस्र देशको एउटा परदेशको ठाउँमा गइकन राजाभन्दा मुनिको दोस्रो दर्जाको व्यक्ति बने। त्यो कुरालाई कोट्याउँदै जाँदाखेरि धेरै कुराको थ्योरी तपाईँहरूले निकाल्न सक्नुहुन्छ होला, धेरै कुराहरू चाहिँ तपाईँहरूले बाँड्न सक्नुहुन्छ होला अनि सिकाउन सक्नुहुन्छ होला। तर एउटा कुरोको चुरो चाहिँ म देख्छु, त्यो चाहिँ के भन्दाखेरि परमेश्वरको भय, परमेश्वरको आदर गर्ने जीवन। योसेफले एउटै कुरा भने, जब परीक्षामा पढ्दै थिए, लक्का जवान भइकन पनि व्यभिचारको परीक्षामा, शारीरिक अभिलाषा, अनैतिकताको त्यो परीक्षामा पढ्दै गर्दाखेरि उनले भने म मेरो परमेश्वरको विरुद्धमा यो पाप गर्न सक्दिनँ। त्यो चाहिँ कहाँबाट आउँछ? परमेश्वरको भयबाट आउँछ। हामी जस्तो भए त यही हो मौका, ठोकिँदै चौका भनेको हामीले, होइन? यो कुराले त खुबै मौका पो भयो। किन भन्दाखेरि उसको योसेफको मालिक घरमा हुँदैन अनि योसेफको मालिकले चाहिँ त्यस्तो खालको अफर लिएर आउँछ। यदि हामी हुन्थ्यौँ भने, म हुन्थेँ भने, अब तपाईँहरू के गर्नुहुन्थ्यो थाहा छैन, बट फर मी, म भए त यही नै हो मौका भन्थ्यो होला। तर योसेफले भन्दछन् यो काम चाहिँ मबाट हुन सक्दैन, परमेश्वरको विरुद्धमा म पाप गर्न सक्दिनँ। अनि परमेश्वरको आदर गर्ने हृदय अनि जीवन चाहिँ योसेफले जिएको कारणले गर्दाखेरि सबै कुरा मिल्यो। के मिलाउनु पर्छ भनिकन पोइन्ट बाइस उनले चाहिँ, होइन, यतिवटा पोइन्ट, यो तरिका, यो टिप्स गरिकन योसेफको जीवनमा केही पनि गर्नु पर्ने। एउटा कुराले चाहिँ योसेफलाई लिड गर्यो, परमेश्वरको आदर, परमेश्वरको भय, परमेश्वरको वचनमा जिउने कुरा। अनि आज म, मेरो परिवार र मेरो मण्डलीको कुरालाई हामीले हेर्ने भने जब तपाईँ र म परमेश्वरको भयमा, परमेश्वरको आदरमा अनि परमेश्वरको वचनमा जिउँदछौँ भने सबै कुरा निश्चय मिल्नेछ। त्यहाँ कुनै पनि अकाट्य कुरा छैन। आज प्रश्न चाहिँ यो हो, तपाईँ र म परमेश्वरको वचनमा र परमेश्वरको भयमा कतिको जिउँछौँ भन्ने कुरा हो। यदि तपाईँ र म परमेश्वरको भयमा अनि परमेश्वरको वचनमा जिउँछौँ र पनि हाम्रो कति कुरा मिलेको छैन भनेर हामी भन्छौँ भने समथिङ इज रङ। त्यहाँनिर केही कुरा त गलत छ। तपाईँहरू मैले परमेश्वरको भय मान्दै गरेको तरिका चाहिँ नमिलेको हुनसक्छ, परमेश्वरको वचनलाई पालन गर्दै गरेको कुरामा चाहिँ नमिलेको हुनसक्छ। यदि साँच्चै गरिकन नि हामी परमेश्वरको वचनमा र परमेश्वरको भयमा, परमेश्वरको वचनमा रहन्छौँ भने परमेश्वरको भयमा हामी निश्चय रहन्छौँ। यदि परमेश्वरको भयमा हामी रहन्छौँ भने तपाईँ र मेरो पहिचान, परिवारको व्यवस्थापन, मण्डलीको हाम्रो भूमिका सबै कुरा चाहिँ मिलिराखेको हुनेछ। मिलाउने कुरा, कुञ्जी कि परमेश्वरको वचन हो। साँचो त्यो चाबी चाहिँ परमेश्वरको भय हो। आज तपाईँ र मेरोमा परमेश्वरको भय छ के भन्ने कुरा। अनि म यो कुरा चाहिँ यति भन्न सक्छु, धेरैभन्दा धेरै विश्वासीमा, धेरैभन्दा धेरै परिवारमा, धेरैभन्दा धेरै मण्डलीमा परमेश्वरको भय छैन। परमेश्वरको वचनको जीवन हामी जिउँदैनौँ। दसैँ आउँदै गर्दाखेरि पनि बधाई छ, बडा दसैँको भन्छौँ नि। अन्त हामी तिहार आउँदै गर्दाखेरि टिका लगाइदिन्छौँ अनि मण्डलीमा पनि विभिन्न किसिमका अनि
हामी हिन्दू धर्महरूसँग सम्बन्धित कार्यक्रम गर्छौँ अनि आफैलाई जस्टिफाई गर्छौँ, मैले ठिक गरेँ भन्छौँ हामी। किन? परमेश्वरको भय छैन हामीसँग। सम्झौता गर्छौँ संसारसँग, किन? परमेश्वरको भय छैन हामीसँग। संसारको भय, संसारको रमझमका कुराहरू, संसारलाई खुसी पार्ने कुरा चाहिँ हामी गर्छौँ। जब साँच्चै गरिकन तपाईँ परमेश्वरको वचनलाई पक्रिनुहुन्छ नि, परमेश्वरको वचनमा अडिनुहुन्छ नि, हामी अडिन्छौँ नि, त्यसपछि परमेश्वरको भय आउँछै आउँछ। तपाईँ र ममा परमेश्वरको भय छ भने त्यो परमेश्वरको भयले यहोशू जस्तो लिडरसिपमा लैजान्छ। तपाईँ र ममा परमेश्वरको भय छ भने योसेफ जस्तो सम्पन्नतामा र प्रसिद्धतामा लैजान्छ। होला हामी योसेफ जस्तो कुनै देशको प्रधानमन्त्री नहोला, त तपाईँ र मेरो परिवारलाई हामी राम्रोसँग चलाइरहेका हुन्छौँ, तपाईँ र मेरो मण्डलीमा हाम्रो भूमिका राम्रोसँग थाहा गरिरहेका हुन्छौँ। तर परमेश्वरको वचन, परमेश्वरको भय तपाईँ र ममा छ कि छैन भन्ने कुरा। यस कारणले गर्दाखेरि मैले आज तपाईँहरूलाई सर्टली एकदमै छोटो गरिकन म मेरो परिवार र मेरो मण्डली भन्दै गर्दाखेरि के कुराले चाहिँ अर्थ राख्दछ, के कुरा चाहिँ चाबी हो भनिकन भन्दै पर्दाखेरि परमेश्वरको वचनको जीवन जिउआए र परमेश्वरको भयमा जिउने कुराले हामीलाई यहोशू जस्तै र योसेफ जस्तै र परमेश्वरका जनहरू, जातिहरू जस्तै रूपमा जिउनलाई निश्चय पनि सहायता गर्नेछ। त्यहाँ तपाईँले आफ्नो परिचय पाउनुहुनेछ, त्यहाँ तपाईँले पहिचान पाउनुहुनेछ, त्यहाँ चाहिँ तपाईँले आफ्नो भूमिका पाउनुहुनेछ, त्यहाँ तपाईँ चाहिँ प्रसिद्ध हुँदै जानु भएको तपाईँहरूले थाहा पाउनुहुनेछ। हालेलुया, परमेश्वरलाई महिमा भएको छ। अनि आज तर हाम्रो जीवनमा अनि हाम्रो परिवारमा अनि हाम्रो मण्डलीमा के कुराले चाहिँ बाधा ल्याउँछ भन्ने कुरा चाहिँ आज हामी हेरौँ। यहाँनिर यहोशूको पुस्तक 7 अध्याय हामीले हेर्दैछौँ। यहोशूको पुस्तक 7 अध्यायबाट हामीले केही कुराहरू हेरौँ। यहाँनिर यस्तो समय आयो नि, इस्राएली जातिमा एकजना व्यक्ति थिए जसको नाम चाहिँ आकान थियो। नि यो आकान जो चाहिँ यहुदाको कुलको थिए। नि आकानले जब यरिहोको प्रखाललाई कब्जा गरियो, यरिहोको सहर कब्जा गरेपछि परमेश्वरले भन्नुभएको थियो यरिहोको सबै कब्जा गरेका कुराहरू छ सबै कुरा चाहिँ नष्ट पारिदिनु भनिकन, केवल भाँडाकुँडाहरू मात्रै त्यो चाहिँ छुट्याउनु भनिकन परमेश्वरले भन्नुभएको थियो। तर यहाँनिर आकानले जब केही कुराहरू देखे, आकान भन्ने व्यक्तिले है, अनि उनले चाहिँ त्यो कुरा चाहिँ लालच गरे, अनि लोभ गरे। त्यसपछि उनले त्यो कुरा राख्ने पनि कसरी राखे भन्दाखेरि नि लगेर आफ्नो पाल है, आफ्नो टेन्ट भनेको तपाईँ बुझ्नुहुन्छ होला, आफ्नो इस्राएलले चाहिँ उजाड स्थानमा तम्बु टाँगेर उनीहरूले बस्ने गर्थे, यात्रा गरिरहेका थिए। यरिहोको सहरलाई उनीहरू कब्जा गरे, जित्नलाई असम्भव सहर थियो। तर तुरै पुग्दै गर्दाखेरि उनीहरूले चाहिँ जितिदिए, परमेश्वरले लडिदिनु भयो। तर त्यसपछि अब ऐ सहरमा चाहिँ उनीहरूले जानु पर्थ्यो लडाइँ गर्नको लागि। ऐ सहरमा लडाइँ गर्न जानुपर्ने, अनि ऐ सहरमा लडाइँ गर्न जाँदै गर्दाखेरि उनीहरूले त्यहाँनिर पहिला त्यो यरिहोको सहरलाई कब्जा गर्दै गर्दा केही पनि कुरा चाहिँ तिमीहरूले नराख्नै भनेर परमेश्वरले भन्नुभएको थियो। तर आकान भन्ने व्यक्तिले चाहिँ त्यहाँको ओर्ने कुरा अनि त्यहाँ चाँदी कुरा देख्दै गर्दाखेरि लोभ लाग्यो, लालच लाग्यो भनेर वचनमा छ। तल तपाईँले यो 7 अध्यायको मुनि पढ्दै जानुभयो भने आकानले के कुरा राख्यो सबै कुरा तपाईँ थाहा पाउनुहुन्छ। अनि उनले लगेर त्यो उसको टेन्टभित्र खाल्डो खनेर गाडेर राखेको, भित्र लुकाएर राखेको कुरा हामी पाउँछौँ। अनि जब आकानले त्यो कुरा लुकाए त्यसपछि इस्राएलीहरूले अब लडाइँ लड्न जाँदैछन्, ऐ सहरलाई लडाइँ लड्न जाँदै गर्दाखेरि इस्राएलीहरूले हारे। अनि ऐ सहरको जासुसमा जानेहरूले भनेका थिए त्यहाँ त थोरै मान्छे रहेछ, हामीलाई धेरै मान्छे जानु आवश्यक छैन, हामी थोरै गए पनि पुग्छ भनेर तिनीहरू चाहिँ थोरै मान्छे गए। तर त्यहाँनिर इस्राएलीहरूले ठुलो हार बेहोर्नु पर्यो। अनि यहोशूले चाहिँ परमेश्वरसँग भने परमेश्वर तपाईँले हामीलाई बेइज्जत गर्न दिनुभयो, बेइज्जती गराउनु भयो, हामी चाहिँ हार्यौँ, अब के गर्ने? शत्रुको अगाडि हाम्रो शर्म मात्रै देखा पर्यो भन्दै गर्दाखेरि परमेश्वरले भन्नुभयो तिमीहरूले चाहिँ पाप गरेका छौ। परमेश्वरले यो भन्नुहुन्न आकानले पाप गरेको छ भनेर परमेश्वरले भन्नुहुन्न। परमेश्वरले भन्नुहुन्छ इस्राएलीहरू तिमीहरूले पाप गरेका छौ। अनि अब के चाहिँ पाप भयो त भन्दै गर्दाखेरि त्यहाँ खोतल्दै जाँदाखेरि कुल, त्यसपछि अनि होइन ठुलो समूह, अनि त्यसपछि घर घराना गर्दै गर्दाखेरि व्यक्तिमा जाँदै गर्दाखेरि आकान चाहिँ पक्राउ परेको हामी पाउँछौँ। व्यक्तिगत एकजना व्यक्तिले पाप गरे, आकानले पाप गरे, बच्चियाले नि मोर लालच नगरेको भए के हुन्थ्यो त नि। आकानले चाहिँ पाप गर्यो, त्यसपछि आकानको परिवारले अनि आकानको जातिले चाहिँ त्यसको परिणाम चाहिँ भोग्नु पर्यो। उनीहरूले हारे। र आज म, मेरो घराना र मण्डलीले हार्छ जब हामी पापलाई लुकाउँछौँ, पाप गर्छौँ। आकानले पाप गरे अनि यस्तो गरिकन लुकाए नि, उनले यस्तो गरिकन लुकाए, भयानक गरिकन लुकाए। अनि यो चाहिँ शैतानको स्ट्राटेजी हो, शैतानको रणनीति हो, हामीलाई पाप गर्न लगाउने अनि त्यसलाई पुरै ढाकछौ गर्ने।
बिल्लीले टट्टी गर्यो भने नि, बिरालोले जब टट्टी गर्छ तपाईँहरू कतिजना थाहा छ, उसले चाहिँ लुकाएर राख्छ, त्यसलाई लुकाएर राख्छ। कतिजना तपाईँले याद गर्नुभएको छ। अनि हाम्रो जीवनमा पनि हामीलाई चाहिँ पाप गर्न लगाउने र त्यसलाई ढाकछोप गरेर लगाउने चाहिँ शैतानको योजना हो। शैतानले त्यसै गर्छ प्रियहरू। अनि यहाँनिर आकानले पाप गरेर लुकाएको कुरा हामी पाउँछौँ। नि आकानले पाप गरेर लुकाउँदै गर्दाखेरि त्यसको परिणाम चाहिँ डरलाग्दो छ। तल गयो भने जब आकान पापमा पक्राउ पर्यो नि, पापमा पक्राउ पर्ने बित्तिकै बिचारा निर्दोष परिवारहरू चाहिँ सबै ढुङ्गाले हानेर मारिनु पर्यो अनि जलाइए। तल हेर्दै जानुहोस्, तलतिर हेर्दै गयो भने आकानले जब पक्राउ परेपछि आकानलाई अनि आकानको परिवारलाई, आकानसँग भएका सबै कुरालाई यहोशूले भने पक्रेर लैजाऊ। पर लगेर ढुङ्गाले हिर्काए। ढुङ्गाले हिर्काउने मात्रै होइन, जलाएर सिधाइदिए। अनि त्यो पाप लुक्दै गर्दाखेरि त्यो आकानको पालभित्र त्यो पाप लुकाएर राखेको बेलामा इस्राएलीहरूले हारे। अझै त्यो कुरा चाहिँ त्यो सबै लिएर नआएको भए इस्राएलीहरूले पनि ठुलो हार बेहोर्नु पर्थ्यो। आज चुनौती यो हो प्रियहरू, तपाईँ र मेरो जीवनमा लुक्दै गरेका पापहरूलाई, लुकाएर राखेका पापहरूलाई यदि हामी लुकायौँ भने तपाईँ र म त हार्छौँ। हेर्नुहोस् है, तपाईँ र म त हार्छौँ नै हार्छौँ। आत्मिक युद्धमा हार्छौँ। तपाईँ र मेरो परिवारले पनि हार्छ। तपाईँ र मेरो परिवारले मात्रै हार्दैन, तपाईँ र मेरो मण्डलीले हार्छ। तपाईँ र मेरो मण्डलीले हार्दै गर्दाखेरि सारा संसारभरि विश्व मण्डलीले हार्छ। पाप भन्ने कुरा सबैभन्दा नराम्रो कुरा हो। पाप के हो? सबैभन्दा नराम्रो कुरा हो। परमेश्वरको अगाडि पाप चाहिँ घृणित छ। परमेश्वरले पापलाई कहिले पनि सम्झौता गर्नु भएन। पापीसँग चाहिँ सम्झौता गर्नुभएको। हालेलुया, बुझ्नुहुन्छ? परमेश्वरले पापसँग सम्झौता गर्नु भएको होइन, पापीसँग सम्झौता गर्नुभएको। पापी चाहिँ तपाईँ र म हो। तपाईँ र मैले गर्ने चाहिँ पाप हो। परमेश्वरले तपाईँ र मैले गर्ने पापसँग सम्झौता गर्नु भएको होइन। परमेश्वरले पापलाई बचाउनु भएको होइन, पापलाई जित्नु भएको। पापीलाई प्रभुले चाहिँ बचाउनु भएको। परमेश्वरले पापसँग सम्झौता गर्नुहुन्न। तर पापसँग मोह गर्ने अनि लालच गर्ने, पापसँग मिठासको स्वाद लिने चाहिँ तपाईँ र म हो। फेरि आज परमेश्वरले यो वचन त्यत्तिकै दिनुभएको छैन हामीलाई। प्रेयर रिभाइभलको कुरा गर्दै गर्दाखेरि नि प्रार्थनामा त्यो पनि हुनुपर्छ, पश्चाताप पनि हुनुपर्छ। प्रार्थनामा पश्चाताप हुनुपर्छ। प्रार्थना गर्दै गर्दाखेरि, हामी सङ्गति गर्दै गर्दाखेरि हामीले लुकाएर राखेका कुरा चाहिँ डिस्कभर हुनुपर्छ, डिस्क्लोज हुनुपर्छ। हामीले गुप्तमा लुकाएर राखेका कुरा चाहिँ निस्किनुपर्छ। निश्चय पनि आज कतिजनाको जीवनमा यहाँनिर लुकेर बसेको पाप छ। यस कारणले गर्दा पवित्र आत्माले हामीलाई यो वचन दिनुभएको। यो चाहिँ एक्सिडेन्टले आएको होइन, अनि आकानले चाहिँ लुकाएको पाप चाहिँ उसकै पालभित्र थियो। हामीले लुकाएको पाप चाहिँ हाम्रै हृदयभित्र छ, बाहिर छैन। हामीले लासामा गएर माथि सगरमाथाको टुप्पोमा गएर पाप लुकाएका छैनौँ। जान आउन गाह्रो हुन्छ नि त त्यहाँ जाँदै गर्दाखेरि। तर पाप चाहिँ तपाईँ मेरो हृदयमा छ। पाप चाहिँ तपाईँ मेरो हृदयमा छ। पाप तपाईँ मेरो मण्डलीभित्र छ। पाप तपाईँ मेरो परिवारभित्र छ। डरलाग्दो कुरा चाहिँ के हुन्छ थाहा छ? यो पालभित्रै लुकाएपछि खासै यो चाहिँ देखिने कुरा भएन, शङ्का गर्ने कुरा पनि भएन नि, होइन? कसैले पनि शङ्का गरेन अन्टिल एन्ड अनलेस परमेश्वरले आफै त्यो रिभिल नगर्दासम्म। परमेश्वरले जबसम्म त्यो कुरा चाहिँ प्रकट गरिदिनु भने कसैले पनि शङ्का गरेकै थिएन कि देयर इज सिन, कि आकानसँग पाप छ भनेर कसैले पनि सोचेको थिएन। मजाले कति मेहनत गरेर कतिखेर लुकाए थियो आकानले, हामीलाई थाहा छैन कति मेहनत गरेर होला बरै बिचरा। तर परमेश्वरले देखाउनुहुन्छ, तर पवित्र आत्माले चाहिँ देखाउनुहुन्छ। पवित्र आत्मा चाहिँ बोल्नुहुन्छ। पवित्र आत्मा तपाईँ र मसँग प्रत्यक्ष रूपमा बोल्नुहुन्छ, बातचित गर्नुहुन्छ। हामी दर्शनको कुरा सुन्न चाहन्छौँ, तर शुद्धिकरणको कुरा पनि सुन्न चाहनुपर्छ हामीले। हामीलाई चाहिँ गाडी बङ्गला आउँछ, तिम्रो व्यवसाय चाहिँ एकदमै अब चाहिँ प्रफुल्लित हुन्छ, प्रख्यात हुन्छ, सक्सेस हुन्छ, सफल हुन्छ, तिमी यो गर्छौ, तिमी यहाँ जान्छौ, त्यहाँ सफलता हुन्छ भनिकन सुन्न चाहन्छौ। तर आज तिमी भित्र पाप छ भनेको सुन्न चाहन्छौ? हामी चाहँदैनौँ नि। अनि परमेश्वर पवित्र आत्माले बोल्नुहुन्छ। जब पवित्र आत्माले बोल्नुहुन्छ, पश्चातापको कुरा पनि बोल्नुहुन्छ उहाँले, पाप देखाउने कुरा पनि बोल्नुहुन्छ उहाँले, अनि पवित्रताको कुरा र प्रख्यातिका कुरा, प्रसिद्धताको कुरा पनि बोल्नुहुन्छ। हामीलाई आज धेरै पटक तिमी आशिष पाउँछौ को कुरा मात्रै सुन्न मन लाग्छ। पश्चाताप गर, तिमी भित्र पाप छ भनेको कुरा, पवित्र आत्माले भनेको कुरा हामी सुन्न चाहदैनौँ। तर पवित्र आत्मा बोल्नु हुने, पवित्र आत्मा हुनुहुन्छ भनेको तपाईँ र म विश्वास गर्छौँ भने पवित्र आत्माले तपाईँ र म भित्र भएको पापलाई पनि बोल्नुहुन्छ, खोल्नुहुन्छ, देखाउनुहुन्छ अनि भन्नुहुन्छ रिपेन्ट भन्नुहुन्छ पवित्र आत्मा, पश्चाताप गर। अनि डरलाग्दो कुरा चाहिँ आज यो हो कि मण्डली भित्रै पाप लुकेको हुन्छ। अनि कसैले पनि भन्दैन ओ मण्डलीभित्र पाप हुन सक्छ र? दिस इज आवर क्वेसन। हामीलाई चाहिँ प्रश्न चाहिँ मण्डलीभित्र पनि पाप हुन सक्छ र भनिकन हामी प्रश्न गर्छौँ। हुन्छ, पालभित्रै पाप छ, यहाँ पालभित्रै लुकेको छ। तपाईँ सङ्गति गर्दै हुनुहुन्छ, हामी धेरै पटक सङ्गति गर्दै गर्छौँ, एकदमै भयानक पाप गरिरहेको हुन्छ, सङ्गतिभित्रै पाप गर्छ। यो चाहिँ एकदमै नमिठो कुरा हो। अनि आज पवित्र आत्माले तपाईँ र मलाई चोख्याउन चाहनुहुन्छ, शुद्ध पार्न चाहनुहुन्छ, पवित्र पार्न चाहनुहुन्छ। जब तपाईँ र म पापलाई देखाउँदछौँ, पापलाई खोल्दछौँ, त्यसपछि विजय हुन्छ।
त्यसपछि जब आकानको सबै त्यो पापका कुराहरूलाई त्यहाँनिर सकियो, सफा गरियो, अनि इस्राएलीहरूले फेरि गरिकन ऐ सहरलाई आक्रमण गर्न गए। डर थियो, यहोशूलाई डर लागिरहेको थियो, फेरि हारौँला कि, फेरि गरिकन त्यस्तै होला कि भनिकन इस्राएलीहरूले जिते। जब तपाईँ र म पापमा हुन्छौँ, तपाईँ र मेरो गवाई भन्दैन प्रियहरू। हेर्नुहोस् है, उद्धार र मुक्ति पाएर पनि तपाईँ र म पापमै जिएर पनि स्वर्ग पुग्न सक्छौँ, किनभने परमेश्वरको अनुग्रह तपाईँ र मैले गरेको पापले डिसमिस पार्न सक्दैन। थियोलोजिकल त्यो डिबेटका कुराहरू छन्। म विश्वास गर्छु परमेश्वरले हामीलाई एकचोटि किन्नुभयो, सधैँको लागि किन्नुभयो, एकचोटि बचाउनु भयो, सधैँको लागि बचाउनु। यसकारणले गर्दाखेरि तपाईँ मेरो जीवनमा पापले हारिरहेको जीवन जिउँदै गर्दाखेरि तपाईँ स्वर्ग जान सक्छौँ। तर संसारमा चाहिँ गवाईको जीवन हामी जिउन सक्दैनौँ। संसारमा हामी गवाईको जीवन जिउन सक्दैनौँ। गवाईको जीवन जिउनको लागि, मण्डलीमा परमेश्वरको शक्तिशाली काम गर्नको लागि, तपाईँ मेरो व्यक्तिगत जीवनमा परमप्रभुको महिमा गर्नको लागि तपाईँ मेरो जीवन पवित्र आत्माको फलले भरिएको हुनुपर्छ। पवित्र आत्माको फल चाहिँ तपाईँ मेरो क्यारेक्टर हो, चरित्र हो। अनि जति हामी सफा हुँदै जान्छौँ त्यति हामी चम्किँदै जान्छौँ। हालेलुया। जति हामी सफा हुँदै जान्छौँ त्यति हामी चम्किँदै जान्छौँ। तर यो आकानको समस्या चाहिँ के छ भन्दाखेरि नि, त्यत्रो गरिकन यहोशूले पहिला कुललाई भेला गरे, त्यतिखेर पनि आकानले अझै पनि के गर्दैछ, लुकाउने कोसिस गर्दैछ। त्यसपछि अलि सानो समूहमा बाँट्यो, अनि अझै सानो समूहमा पक्राउ पर्दै अन्तिमसम्म यहोशूले नि ऐ आकान तिमीले चाहिँ के गरेको छौ, ल देखाऊ भन्दै गर्दाखेरि आफै आकान व्यक्तिगत रूपमा पक्राउ नपर्दासम्म उसले पापलाई स्वीकार गरेन। कति ठुलो अटेरी हेर्नु त, कति भयानक अटेरी। अनि आज हाम्रो जीवनमा पनि त्यही हुन्छ। कोही अगमवक्ता आएर तेरो जीवनमा यस्तो छैन भन्दासम्म हामी त लुकाए पक्रै त्यसलाई समाते गर्न चाहन्छौँ। बिफोर इट्स टु लेट, रिपेन्ट। हिजो एकजना प्रचारकले हामीलाई प्रचारमा डोराउँदै हुनुहुन्थ्यो, ढिला हुन अगाडि चाहिँ पश्चाताप गर। नलुकाउनुहोस् प्रियहरू। आज हामी परमेश्वरको विरुद्धमा गरिने सबै कुरालाई हामी नलुकाऊ। तपाईँ र मैले पाप गर्दै गर्दा तपाईँ र मेरो परिवार सन्चै बस्न सक्दैन। तपाईँ र मेरो जीवनमा व्यभिचार छ भने तपाईँ र मेरो परिवारमा शान्ति आउला। तपाईँ र म विवाहको करारलाई बिटुलो बनाउँदैछौँ भने, तपाईँ र मैले विवाहको करारलाई बिटुलो बनाइकन हामी डेटिङ घुम्दैछौँ भने संसारले भन्छ वाह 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 भन्छ, तर परमेश्वरले भन्नुहुन्छ छि भन्नुहुन्छ। तपाईँ र म विवाहको करारलाई बिटुलो बनाइकन डेटिङ गर्दै गर्दाखेरि तपाईँ र मेरो नानीहरूको अवस्था के होला, तपाईँ र मेरो परिवारको अवस्था के होला, मण्डलीप्रति कस्तो कुराहरू होला। तपाईँ र म अश्लील मोजमजामा भुलेका छौँ भने परमेश्वरको महिमाको काम कसले गर्ने प्रियहरू। तपाईँ र म गर्भपतनको योजना बोकी हिँड्छौँ, अबर्सनको कुरा गरी हिँड्छौँ भने परमेश्वरले जीवन दिनुहुने कुराको गवाई हामी कसरी दिने। तपाईँ र म डिभोर्सको कुरालाई मुद्दालाई लिइकन हिँड्दैछौँ भने परमेश्वरको महिमाको कुरा कसरी हुने। त्यहाँनिर हामी अन्य जातिसँग एउटै जुवामा नारिँदैछौँ भने यीशुको गवाई कसरी दिने। मण्डलीमा चाहिँ हामी गाउँछौँ, थुप्रै आराधना गर्छौँ, प्रचार गर्छौँ, अलि पर गइकन मण्डलीबाट छुट्ने बित्तिकै निस्किने बित्तिकै हामी अन्य जातिसँग डेटिङमा जान्छौँ भने त्यो त सिम्सनको जस्तो भएन र। सिम्सनसँग पनि शक्ति त थियो नि, सिम्सन पनि अलग्गाएका थिए नि, नाजिरे थिए उनी पनि। तर जता जे भेट्यो त्यतै जाँदै गर्दाखेरि त्यो चाहिँ आशिषको कुरा थिएन नि त, आशिषको कुरा छैन नि। तपाईँले बाइबलको पद कोट्टाइ डिभोर्सलाई चाहिँ प्रमोट गर्नुहुन्छ भने तपाईँ हार्दै हुनुहुन्छ। डिभोर्स गरेका सबै केसहरू, जति पनि डिभोर्सका केसहरू हेर्नुहोस्, उहाँहरूको जीवनमा विवाह विच्छेद गरेका, परमेश्वरले दिनुभएको करारलाई कसैले पनि नतोडोस् भनिकन परमेश्वरको वचनले भन्छ। अनि त्यो करार तोडेकाहरूको जीवन हेर्नुहोस्, त्यहाँ रित्तो छ, त्यो जीवन बाँकी रहल जीवनभरि नै रित्तोपनामा उनीहरू जिउँदैछन्। हामी धेरै कुरा गर्छौँ तर हामी डिभोर्सको कुरालाई प्रमोट गर्दैछौँ भने डरलाग्दो पाप हो। त्यो चाहिँ डरलाग्दो पाप हो। अब तपाईँहरू कतिजना बाहिर हुनुहुन्छ थाहा छैन, एलजिबिटीको कुराहरू, सेम सेक्स म्यारेजको कुराहरू तपाईँले प्रमोट गर्नु छ, त्यो कुरालाई सपोर्ट गर्नुहुन्छ भने डरलाग्दो पापमा तपाईँ फस्दै हुनुहुन्छ। हामी डरलाग्दो पापमा हामी फस्दैछौँ। येशूआ, हालेलुया। गुप्तमा हुने कुराहरू तिनीहरू, लुकेर बसेका कुराहरू हुन् तिनीहरू। त्यसले तपाईँको जीवनलाई, तपाईँहरू मेरो परिवारलाई अनि मण्डलीलाई कुनै पनि टेवा ल्याउँदैन। त्यसले हामीलाई हार नलगाउँछ। संसारले जुन मुद्दा र जुन नारा उठाउँदैछ त्यो कुरामा हामी लह गरिकन हामी जाँदैछौँ भने येशू पनि एउटा परमेश्वरमा बाटो सत्य र जीवनमा एउटा हुनुहुन्छ भनिकन हामीलाई राख्दैछौँ भने त्यो चाहिँ डरलाग्दो कुरा हो। चर्च जाँदै गर्दाखेरि तल एउटा आश्रम रहेछ, अनि त्यहाँनिर क्रुस पनि राखेको छ, ओम पनि राखेको छ, सबै कुरा राखेको छ। अनि त्यहाँ भन्न खोजेको कुरा सबै एउटै हो भनिकन भन्दैछ। आज संसारले त्यो मुद्दा उठाउँदैछ, मण्डलीले आज त्यो मुद्दा उठाउँदैछ। मण्डलीमा चाहिँ डरलाग्दो कुराहरू, धर्मगुरुहरू, मुस्लिमका गुरुहरू सबै सम्मा भइकन उनीहरूले भन्दैछन् हामी चाहिँ धार्मिक सहिष्णुता अपनाउनु पर्छ भनिकन उनीहरूले भन्दैछन्। अनि मण्डलीमा उनीहरूले चाहिँ माने पेमे गर्दैछ, मण्डलीमा उनीहरू चाहिँ मुस्लिमको अल्लाह के भन्दैछ। अनि त्यो सबै कुरा गर्दै गर्दाखेरि त्यसो डरलाग्दो पाप हो प्रियहरू। धार्मिक सहिष्णुताको नाउँमा बहुधर्मवादलाई भित्राउनु कुरा चाहिँ डरलाग्दो कुरा हो।
आज यो समयमा हामी अनेस्टली इमान्दार भइकन हामी आफूलाई जाँच्छौँ। हामी भित्र भएको पाप यत्रो कुरा गर्दै गर्दाखेरि पापको बारेमा हामी जब हेर्छौँ भने शक्तिशाली कुराहरू छ, थुप्रै कुराहरू छ। परमेश्वरलाई भन्दा अरू कुरालाई चाहिँ हामीले स्थान दिएको सबैभन्दा ठुलो मूर्ति पूजा हो। परमप्रभुको ठाउँमा जुन परमेश्वरलाई आदर गर्ने ठाउँमा हामीले अरू कुराहरू राख्छौँ नि, चाहे त्यो श्रीमानलाई होस्, चाहे त्यो हाम्रो कामलाई होस्, सबै कुराहरू हामी सन्डेको दिनमा, स्याटरडेको दिनमा हामी आराधना गर्न छोडिकन हामी डेटिङ जान्छौँ, हामी इन्टरटेन गर्न जान्छौँ, अनि अरू कुरामा काममा हामी जान्छौँ। व्यापार व्यवसायलाई हामी छोड्न सक्दैनौँ। सभा दिनलाई पवित्र मानौँ भनेर परमेश्वरको वचनले भन्छ। त्यो कुराबाट तपाईँ आउनै पर्छ, निस्किनै पर्छ, जित्नै पर्छ। त्यो कुराहरूलाई विशेष गरिकन जोड चाहिँ व्यवसाय गर्नु छ, तपाईँहरूले सभा दिनमा परमेश्वरको आदर गर्न आउनै पर्छ। अन्त त्यो चाहिँ जित्ने कुरा हो। र जित्नु भएन भने तपाईँसँग पैसा त होला, तपाईँको परिवार भोलि डरलाग्दो गरिकन बिग्रिनेछ। तपाईँको नानीहरू चाहिँ डरलाग्दो गरिकन बिग्रिनेछन्। अनि तपाईँको परिवारले यो भन्न सक्ने छैन र तपाईँ आफै त्यो भन्न सक्नुहुने छैन, म र मेरो घरानाले परमेश्वरको आदर गर्छौँ भनिकन, अनि म र मेरो घराना चाहिँ संसारमा हराएका छौँ भनिकन भन्नुपर्छ बाध्य भइकन। अनि त्यसले तपाईँलाई तपाईँको जीवन जब ठिक छैन भने, जब परमेश्वरसँग तपाईँ र मेरो जीवन ठिक छैन भने तपाईँ र मैले मण्डलीलाई केही टेवा पुऱ्याउन सक्दैन। अनि पापले चाहिँ हामीलाई कमजोर बनाउँदै लैजान्छ। शैतानको काम चाहिँ हामीलाई पाप गर्न लगाउनु, पापलाई लुकाएर राख्न लगाउनु। अनि जब पापको पर्दाफास हुन्छ त्यसपछि उसले चाहिँ हामीलाई दोस्याउन थाल्दछ। तर पवित्र आत्माले तपाईँ र मलाई पाप चाहिँ नलुकाएको चाहनुहुन्छ, अनि उहाँमा पश्चाताप गरेको चाहनुहुन्छ, र उहाँले परमेश्वरसँग पुनर्स्थापित बनाउन हामीलाई चाहनुहुन्छ। आज कति धेरै कुराहरू तपाईँले आफ्नो श्रीमानलाई पनि नभनिकन गरेको थुप्रै पापहरू छ। आफ्नो श्रीमतीलाई पनि लुकाएर गरेको थुप्रै पापहरू छ। आफ्नो आमा बुवालाई लुकाइकन छुपाइकन गरेको थुप्रै कुराहरू छ। अगुवालाई लुकाएर, अगुवालाई ढाँटेर, अगुवाको पछाडि अगुवालाई थाहा नदिएर गरेको थुप्रै पापहरू छ। पवित्र आत्माले तपाईँ मेरो हृदयमा त्यो कुरा खोल्दै हुनुहुन्छ। र जब मण्डलीमा पाप हुन्छ नि, डरलाग्दो खालको त्यहाँ एउटा एटमोस्फियर सुरु हुन्छ। डरलाग्दो कुराहरू एटमोस्फियर सुरु हुन्छ। मैले अनुभव गरेको छु हाम्रो मण्डलीमा। त्यो पनि अरूले कारणले होइन, मेरो पापको कारणले। हेर्नुहोस् है, म तपाईँको अगाडि कति हिम्मतको साथमा भन्दैछु, र हिम्मत गरेको होइन, यो चाहिँ प्रभुमा स्वीकार गरेको। मेरो पापको कारणले गर्दा डरलाग्दो एउटा यस्तो खालको एटमोस्फियर त्यहाँ सुरु भयो। पहिला चाहिँ त्यो पापले नि हिर्कायो, त्यो पापले। पश्चाताप गर्नु आवश्यक छ, पश्चाताप गर्नु आवश्यक छ। आउनुहोस् यो समयमा हामी सबैजना आफ्नो शिरलाई निहुराउनेछौँ। यस घडी पवित्र आत्मासँग हामी भन्नेछौँ, पवित्र आत्मा आकानले जस्तै पालमा लुकाएर राखेको हो, मेरा पापहरू थुप्रै छन्, यो समयमा म स्वीकार्दछु, यो समयमा म स्वीकार्दछु। पापले रोगी बनाउँछ प्यारो, पापले चाहिँ हामीलाई बन्धनमा राख्छ, पापले चाहिँ हामीलाई अशक्त बनाउँछ, पापले हामीलाई निराशामा, चिन्तामा, हैरानीमा लैजान्छ। पापको कुरा चाहिँ तपाईँ र मलाई कमजोर बनाउनु, तपाईँ र मलाई शक्तिहीन बनाउनु, तपाईँ र मलाई स्वतन्त्रताबाट वञ्चित बनाउनु भन्दा अर्को केही पनि कुरा छैन। पापको अर्को कुनै पनि उद्देश्य छैन। हामी यो समयमा प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। तपाईँहरू कतिजनाको पाप के छ भनेर म यस घडीमा भन्न लाउँदिनँ, तर पवित्र आत्मालाई तपाईँले यो समयमा भन्नुहोस्। पवित्र आत्मा अनि येशू चाहिँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरको वचनले भन्छ, यदि तिमीहरूले आज आफ्नो पाप स्वीकार्यौ भने, आज तिमीले आफ्नो पाप स्वीकार्यौ भने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। अनि उहाँले चाहिँ त्यो कुराबाट क्षमा गर्नुहुन्छ, अनि तिमीलाई चाहिँ उहाँले पुनर्स्थापित गर्नुहुनेछ। उहाँ विश्वासयोग्य हुनुहुन्छ, विश्वासयोग्य हुन्छ। आज चाहिँ पापको कारणले गर्दा तपाईँ हार्दै गरेको कुरा नि, तपाईँ पापको कारणले गर्दा तपाईँको परिवारमा, तपाईँको जीवनमा आएका सबै बन्धनहरू आज टुटोस्। यो चाहिँ मेरो प्रार्थना हो, यो चाहिँ हाम्रो प्रार्थना हो। पवित्र आत्माको चाहना, येशूको चाहना पनि यही हो। मण्डलीको तपाईँहरू अगुवा हुनुहुन्छ होला, तर भयानक पापमा तपाईँहरू फस्नु भएको छ, अनि त्यो चाहिँ पापबाट तपाईँ निस्किनुपर्छ। निस्किनु भएन भने मण्डली हार्छ प्रियहरू, मण्डली हार्छ। मण्डलीले आत्मकटनी गर्नै सक्दैन, फुट्छ। मण्डलीमा घिनलाग्दो पापहरू चाहिँ बगेर जान्छ। किन भन्दाखेरि पापको त्यो हावा, पापको त्यो एउटा खालको दुर्गन्ध चाहिँ त्यहाँ फैलिन्छ। पापको दुर्गन्धले कहिले पनि त्यहाँ सही कुरा ल्याउँदैन। अनि त्यसको लागि पनि तपाईँ र म पश्चाताप गरौँ। आज नासरतका येशू तपाईँको अगाडि आइकन हाम्रो सबै कुरालाई आज उदाङ्ग बनाउँदछौँ। प्रभु आकानले चाहिँ अटेरी गर्यो, आकानले चाहिँ अटेरी गर्यो, आकानले चाहिँ उसको पापलाई स्वीकारेन प्रभु। अनि त्यहाँनिर यहोशूले चाहिँ कुलबाट ल्याउँदै गर्दाखेरि पनि अझै स्टिल उसले चाहिँ लुकाउँदै थियो, अनि लुकाउँदै थियो। प्रभु आज हामी त्यो अटेरीपनाबाट हामीलाई चाहिँ निकाल्नुहोस् परमेश्वर, तपाईँ निकाल्नुहोस् परमेश्वर। हामी प्रभु आज चाहिँ पश्चाताप गर्छौँ। यदि आकानले चाहिँ सुरुमै त्यो कुलको त्यहाँनिर कुराहरू गर्दै गर्दाखेरि उसले स्वीकारेको भए तपाईँको कृपा मिल्थ्यो होला प्रभु, हामीलाई थाहा छैन। तर परमेश्वर उसले चाहिँ अन्तिमसम्म, जबसम्म ऊ चाहिँ आफै उदाङ्ग भएन तबसम्म उसले लुकाइराख्न खोज्यो। अनि आखिरमा ऊ मात्रै मरेन, उसको परिवार पनि त्यहाँनिर ढुङ्गाले हालेर न्यायकोमा चलाएर मरे प्रभु। हे परमेश्वर, हामीलाई त्यस्तो खालको विपदबाट, आपतबाट, ओ प्रभु, पापको परिणाम जो चाहिँ जहिले पनि प्रभु त्यो चाहिँ धेरै मूल्य चाहिँ चुकाउनु पर्दछ, ती सबै कुराबाट निकाल्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। नासरतका येशू,
प्रभु अनि लुकेर बसेका पापहरू आज अगुवाको बिचमा अनि मण्डली भित्र लुकेका पापहरू, परिवारको बिचमा लुकेका पापहरू, विवाहको करारमा लुकेर बसेका पापहरू, यी सबै कुरालाई प्रभु यस घडीमा हामी ओदाङ्ग पार्दछौँ। पवित्र आत्मा तपाईँ परमेश्वरले छोइराख्नु भएको छ, पवित्र आत्मा तपाईँको अभिषेकले बोलिराख्नु भएको छ, पवित्र आत्मा तपाईँले पापहरू देखाइराख्नु भएको छ। नासरतका येशूको नाउँमा, नासरतका येशूको नाउँमा, नासरतका येशूको नाउँमा सबै किसिमका पापका बन्धनलाई आज हामी चाहिँ तोड्दछौँ, आज हामी स्वीकार्दछौँ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु मेरो कारणले, प्रभु मेरो परिवारमा आएको पाप, औ परमेश्वर परिवारमा आएको सबै किसिमका औ प्रभु डरलाग्दो परिणामको कुराको लागि प्रभु हामी क्षमा माग्दछौँ। प्रभु हाम्रो कारणले मण्डलीमा आएका सबै घिन लाग्दा प्रभु त्यो पापको परिणामको लागि प्रभु मण्डलीले सुकाउँदै गरेको ठुलो हारको लागि प्रभु हामी क्षमा माग्दछौँ। परमेश्वर आज प्रभु हामीलाई स्वतन्त्र गर्नुहोस्, प्रभु हामीलाई स्वतन्त्र गर्नुहोस्। हामीले मूर्ति पूजा गरेका छौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस् परमेश्वर। हामीले व्यभिचार गरेका छौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस् परमेश्वर। हामीले गर्भपतनलाई प्रमोट गरेका छौँ प्रभु, अबर्सन गरी हिँडेका छौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस् परमेश्वर। हामीले डिभोर्सको कुरालाई प्रभु हामीले बढावा दिएका छौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस् परमेश्वर। डिभोर्सको कुरालाई प्रभु हामीले हुन्छ भनेर स्वीकार गर्नलाई सहमत जनाएका छौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस् परमेश्वर। प्रभु हामीलाई क्षमा गर्नुहोस् परमेश्वर। संसारको सम्झौतालाई प्रभु हामीले प्रमोट गरेका छौँ, हामीलाई क्षमा गर्नुहोस् प्रभु। सभा दिनलाई हामीले व्यवस्था गरेका छौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस् परमेश्वर। हो प्रभु सङ्गति पनि गर्दैछौँ, शैतानसँग पनि प्रभु हामी सङ्गति गर्दैछौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस्। नासरतका येशू हामीलाई क्षमा गर्नुहोस् प्रभुजी। हालेलुया, हालेलुया। न त बलले न शक्तिले, तपाईँको वचनले भन्दछ तपाईँको आत्माले नै सबै कुरा हुँदछन्। अनि आज तपाईँको आत्माको बोलीलाई म लगाउँदछु, तपाईँको आत्माको बोलीलाई म लगाउँदछु, तपाईँको आत्माको शक्ति ओ परमेश्वर सामर्थ्य र छुटकाराको अधिकारलाई म बोल्दछु। हालेलुया। प्रभुले तपाईँलाई त्यो विजय दिनुभएको छ, येशूको नाउँमा त्यो विजय आजदेखि तपाईँको हो। पक्रनुहोस्, डिक्लेयर गर्नुहोस्। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। थ्याङ्क यू लर्ड, थ्याङ्क यू होली स्पिरिट, थ्याङ्क यू होली स्पिरिट। सबै कुराको लागि बाँकी रहल समय हाम्रो जीवनलाई तपाईँको हातमा राख्छौँ। जतिन्जेल पृथ्वीका दिनहरू हामी जिउनेछौँ, सधैँ सबै दिनमा तपाईँ येशूको सुसमाचारलाई सुनाइकन तपाईँ परमेश्वरमा समर्पित भइकन जिउन सकौँ भनिकन बिन्ती प्रार्थना चढाउँछौँ र आशिष अनि अभिषेक माग्छौँ जीवित येशू प्रभुको नाउँमा। आमेन। सबैजनालाई परमेश्वरले आशीष गर्नुभएको। जय मसीह।